नमस्ते सम्पूर्ण साथीहरुलाई म केशव जोशी हजुरहरुलाई स्वागत छ हाम्रो हेलो फ्याक्ट युट्युब च्यानलमा। हजुरहरु पनि आफ्नो फेसबुक यु लग्ड योर प्रोफाइल भनेको छ। यसरी तपाईले आफ्नो प्रोफाइललाई लग गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। प्रोफाइल लग गर्नको लागि सबैभन्दा पहिला हजुरहरुले आफ्नो मोबाइलमा रहेको ब्राउजरमा क्लिक गर्नु होला। ब्राउजरलाई ओपन गर्नु होला। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले facebbook.com टाइप गरेर आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। मैले लगइन गरिसकेको छु। हजुरहरुले लगइन गरिसकेपछि यहाँ रहेको थ्री डटमा क्लिक गर्नु होला र यो अन्तिममा जानु होला। अन्तिममा यदि हजुरहरुको मोबाइलमा ब्राउजरमा यदि ल्याङ्ग्वेज सेटिङ छ भने ल्याङ्ग्वेजमा क्लिक गर्नु होला। ल्याङ्ग्वेज सेटिङ देखाएन भने तपाईले यहाँ तल रहेको इंग्लिश यूएस मा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि सिधै लास्टमा जानु होला। लास्टमा गएपछि यहाँ बर्मिज भन्ने छ, एउटा ल्याङ्ग्वेज रहेको छ बर्मिज भन्ने, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले एकचोटी ब्याक गएर रिफ्रेश गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज चुज गरिसकेपछि अब आफ्नो प्रोफाइल यहाँनिरको सानो प्रोफाइल छ नि यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फेरि यहाँनिर रहेको थ्री डटमा क्लिक गर्नु होला र यहाँनिरको तपाईको यो एउटा लकको चिन्ह दिएको छ साथीहरु, यो चिन्हमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब सिधै तपाईले यसमा यो माथि पढ्न हामीले त बुझ्ने होइन कि अब यो कलर छ नि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फेरि तपाईले यसमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईले एकचोटी रिफ्रेश गर्नुपर्ने हुन्छ। रिफ्रेश गरिसकेपछि तपाईले अब सबैभन्दा पहिला ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज चेन्ज गर्नको लागि फेरि माथि रहेको थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि अब यहाँनिरकोमा तलनिर क्लिक गरेर अब यहाँ इंग्लिश यूएसए नै चुज गर्नुपर्ने हुन्छ हामीले। ल्याङ्ग्वेज सेटिङ चेन्ज गरिसकेपछि हजुरहरुले आफ्नो मोबाइलमा रहेको फेसबुक ओपन गर्नु होला। लाइट अथवा फेसबुक जुनसुकै युज गर्नुहुन्छ। फेसबुक ओपन गरिसकेपछि तपाईले अब यसमा क्लिक गर्नु होला। आफ्नो प्रोफाइलमा यहाँ सानो दिएको हुन्छ यहाँनिरको, अनि यहाँनिर रहेको थ्री डटमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ तपाईको लक प्रोफाइल भन्ने अप्सन एनेबल भइसकेको हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँ लक योर प्रोफाइल भन्छ। अब लक योर प्रोफाइलमा क्लिक गर्नु होला। अनि यहाँ यु लग्ड योर प्रोफाइल ओन्ली योर फ्रेन्ड क्यान सी द फोटो पोस्ट एन्ड स्टोरी अन योर प्रोफाइल भनेको छ, यसमा ओके गरिदिनु होला। यसरी हजुरहरुले आफ्नो प्रोफाइललाई लक गर्न सक्नुहुन्छ साथीहरु। आजको भिडियो यति नै थियो साथीहरु। यस्तै भिडियोको लागि हाम्रो च्यानल लाइक, सब्स्क्राइब, शेयर गरिदिनु होला। थ्यांक यू फर वाचिङ।